हेलो एन्ड वेलकम। आजको यो भिडियोमा चाहिँ हामी एक्सेलमा कसरी रिजल्ट बनाउन सकिन्छ भन्ने कुराहरू आजको यो भिडियोमा हेर्न गइरहेका छौँ। र यदि तपाईँहरू कम्प्युटर साइन्सबाट हुनुहुन्छ भने पछाडि 11-12मा यो प्रोजेक्ट हुन्छ रिजल्ट बनाउने है त, र कसरी बनाउन सकिन्छ रिजल्ट भन्ने कुराहरू आजको यो भिडियोमा हेर्न गइरहेका छौँ। र एकदमै सिम्पल छ। तपाईँले चाहिँ आफ्नो एक्सेल वर्कसिट खोल्नुपर्ने हुन्छ र म चाहिँ फेरि पनि क्लोज गर्न चाहन्छु मेरो एक्सेललाई। फेरि पनि एकपटक म एक्सेल खोल्न चाहन्छु है त। र यसरी चाहिँ म क्लोज गर्न चाहन्थेन, त्यही पनि क्लोज भएको छ। र फेरि एकचोटि म खोल्न चाहन्छु मेरो एक्सेल वर्कसिटलाई है त। एकछिन हाम्रो एक्सेल खोलिन्छ र खोलिसके पछाडि चाहिँ फेरि पनि हामी काम गर्छौँ एक्सेलमा। र एक्सेलको 365 अहिले लेटेस्ट भर्जन हामी चलाइरहेका छौँ 2021 है त। र ब्ल्याङ्क गर्नुपर्ने हुन्छ तपाईँले यसरी। तपाईँले चाहिँ प्रोजेक्ट बनाउनु भनेर यसरी दिन्छ है त। अहिले हामीले अलिकति डिजाइन गरेका छौँ, त्यसरी डिजाइन गर्नेछौँ। र सुरुमा चाहिँ तपाईँले यतापट्टि यसरी स्क्रोल गर्नुहोस् है त, यसरी सिलेक्ट गर्नुहोस् र सर तपाईँले यतापट्टि स्कुलको नाम हान भनेर तपाईँले भन्यो भने पछाडि कसैले चाहिँ तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। अनि मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुहोस् के, र सेन्टरमा मर्ज हुन्छ र तपाईँले चाहिँ भित्रपट्टि नाम लेख्नुहोस् कि कुनै पनि स्कुलको, जस्तै एबिसी यसरी स्कुल अफ साइन्स SCING साइन्स एन्ड टेक्नोलोजी यसरी गर्न सक्नु। TCS जी भाइ ओके, TCS ओके ठिक छ है त। र एन्टर गर्नुहोस् यसरी, यो चाहिँ सेन्टरमा हुन्छ। अनि तल चाहिँ यसको एड्रेसले राख्न सक्नुहुन्छ। यसरी 1 लाइनलाई सिलेक्ट गर्नुहोस् र फेरि पनि मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुहोस् र यतापट्टि तपाईँले जानुहोस् र नाम हान्नुहोस् काठमाडौँ KTHCMND काठमाडौँ KTHCMND काठमाडौँ कमा नेपाल यसरी हान्न सक्नुहुन्छ, नेपाल है त। र एन्टर गर्नुहोस्। र यसको चाहिँ तपाईँले साइज बढाउन मन लाग्यो भने पछाडि तपाईँले यतापट्टि जान सक्नुहुन्छ। यसको चाहिँ साइजमा क्लिक गर्न सक्नुहुन्छ र यसरी चाहिँ 20मा राख्नुहोस्। यसलाई चाहिँ बोल्ड गर्न चाहनुहुन्छ बोल्ड गर्नुहोस्। र काठमाडौँ नेपालमा छ भने पछाडि चाहिँ तपाईँले चाहिँ यसलाई नि फेरि अलिकति साइज बढाउन सक्नुहुन्छ। यसको कलर नै दिन सक्नुहुन्छ मजाले, यसरी जुन चाहनुहुन्छ त्यही दिन सक्नुहुन्छ है त। र यसमा चाहिँ ठिक छ ए नै दिउँ होइन। अनि अलिकति टेक्स्ट साइज यसको नि बढाइदिउँ, फन्ट साइज यानि कि हाम्रो चाहिँ 16 है त। यदि भइसके पछाडि चाहिँ तपाईँले चाहिँ अब यतापट्टि आउनुहोस् र यासेन गर्नुहोस्, सिरियल नम्बर र नेम गर्नुहोस्। र हाम्रो सुरुको सब्जेक्टको नाम इङ्ग्लिस, म्याथ हुन्छ होइन, म्याथ, केमिस्ट्री, फिजिक्स यसरी चाहिँ तपाईँको सब्जेक्टको नाम हान्नुहोस् जुनसुकै हान्न चाहनुहुन्छ। अनि लास्टमा चाहिँ हामी एउटा कम्प्युटर सब्जेक्टमा लिन्छौँ। एउटा 2टा 3टा 4टा 5वटा भएको छ है त। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ अलिकति ठाउँ ओगेको छ र तपाईँले यता माथितिर जानुहोस् र यसलाई यसको वाइड चाहिँ यसरी बढाउनुहोस् के। अनि यसलाई नि फेरि बढाइदिनुहोस् तपाईँले चाहिँ यसरी, र कम्प्युटरलाई पनि तपाईँले यसरी बढाइदिनुहोस् कि ताकि तपाईँले चाहिँ सजिलो होस् काम गर्नको लागि चाहिँ। र तपाईँले चाहिँ अर्को एउटा सब्जेक्ट हामी लिन चाहन्छौँ, यतापट्टि चाहिँ हामीले चाहिँ इङ्ग्लिस नेपालीलाई लिन सकिन्छ है त। र नेपाली मैले लिन चाहँदैन, 5वटा सब्जेक्ट मात्रै गर्न चाहन्छु र टोटल गर्नुहोस्। टोटल भइसके पछाडि चाहिँ अरू के हुन्छ त हाम्रो चाहिँ पर्सेन्टेज CENTAG पर्सेन्टेज आउँछ है त। पर्सेन्टेज निस्काउनु पर्ने हुन्छ। यतापट्टि आएर चाहिँ सिलेक्ट गर्नुहोस् र पर्सेन्टेजमा यतापट्टि आएर र यसको चाहिँ वाइडलाई बढाइदिनुहोस् है त। यसरी यसको पर्सेन्टेजको वाइडलाई बढाइदिनुहोस् र पर्सेन्टेज बढिसकेको छ। र यतापट्टि चाहिँ तपाईँले अझै हाम्रो सानो भएको छ, यतापट्टि बढाइदिनुहोस् यसरी। र यतापट्टि चाहिँ तपाईँले के आउनुहोस् ग्रेड गर्नुहोस् कि। अब हामीले ग्रेड निकाल्नु पर्ने छ नि त होइन। हाम्रो मेन एजेन्डा नै ग्रेड निकाल्ने, कसरी ग्रेडिङ गर्न सकिन्छ भन्ने कुरा आजको यो भिडियोमा। र यसको नि म अलिकति बढाउँछु है त। ओके, यति भइसके पछाडि चाहिँ र अलिकति यसको डिजाइनिङ गर्न चाहनुहुन्छ भने पछाडि तपाईँले यसरी सिलेक्ट गर्नुहोस्, यसलाई होल सिलेक्ट गर्नुहोस् यसरी। र यसरी चाहिँ तलपट्टि सर र तलपट्टि यसरी लिनुहोस् होइन। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले चाहिँ बोर्डरको अप्सनमा यतापट्टि क्लिक गर्नुहोस् होइन। अनि अल बोर्डर गर्नुहोस् कि, सबै बोर्डर हुन्छ, अलिकति राम्रो हुन्छ डिजाइनिङ चाहिँ। अनि तपाईँले चाहिँ यतापट्टि 1 लेख्नुहोस् र सर र स्क्रोलिङ यसरी तलपट्टि सार्नुहोस्। र 1 आएको छ, अहिलेको मोडलमा चाहिँ यसरी आउँछ। र तपाईँले चाहिँ फिल सिरिज गर्नुहोस्, यो सिरिजमा आउँछ। अनि युजरको नाम हान्नुहोस्, म चाहिँ यसरी नाम हान्छु र एन्टर गर्छु, अर्को युजरको नाम हान्छु। अनि यसरी हान्न सक्नुहुन्छ तपाईँले चाहिँ युजरको नाम यसरी हान्नुहोस् के। मैले चाहिँ 5वटा हानेको छु र तलपट्टि चाहिँ 6वटा छ, केही फरक पर्दैन। इङ्ग्लिसमा चाहिँ obtain मार्क्स हान्नुहोस् तपाईँले चाहिँ 60, अनि 80 यसरी 90, 80, 70, 60 यसरी हान्नुहोस् के। अनि जति हान्न मन लाग्छ हान्नुहोस्। तपाईँको प्रोजेक्टमा कुनै फरक पर्दैन, अलिकति डिफ्रेन्ट डेटाहरू हान्दा चाहिँ बेटर हुन्छ। 89, 90 होइन। अनि केमिस्ट्रीमा हान्न चाहनुहुन्छ म चाहिँ 50,
40 सबै टाइपको जिपिएल ग्रेडिङ गर्न चाहन्छु, त्यही भएर चाहिँ म अलिकति डिफ्रेन्ट डेटाहरू हान्न चाहन्छु र 40 हान्छु है त। ओके 40 30 पनि हानौँ है त, 30 पनि हान्दा चाहिँ बेटर होला। ओके हाम्रो चाहिँ फिजिक्समा डेटाहरू हान्न बाँकी छ है त। फिजिक्समा हान्न चाहन्छु, सपोज 90 हान्छु रे, अर्को चाहिँ मैले 80 हान्छु, अर्को चाहिँ मैले 70 हान्छु, अर्को चाहिँ मैले 66 हान्छु, अर्को चाहिँ मैले 40 हान्छु र यति नै छ है त 5वटा डेटा। र कम्प्युटरमा हान्न चाहन्छु मैले फेरि पनि तपाईँले 30 हान्छु ल 30 हान्छु, र अर्को चाहिँ मैले 50 हान्छु, अर्को चाहिँ मैले 60 हान्छु, अर्को चाहिँ मैले 80 हान्छु, अर्को चाहिँ मैले 90 हान्छु। ओके हाम्रो सबै डेटा हानिसकेका छौँ र अलिकति यसलाई चाहिँ हामी उतापट्टि सारौँ, अलिकति मजा आउँछ। अलिकति ठुलो बनाउँदा चाहिँ अब चाहिँ लेख्न सजिलो हुन्छ। र सम कसरी गर्ने त? सम भनेको चाहिँ हाम्रो इङ्ग्लिसदेखि कम्प्युटरसँग 5वटा सब्जेक्टको सम गर्नुपर्ने हुन्छ। र कसरी गर्नुहोस्? इक्वल्स टु गर्नुहोस् र यासयुएम गर्नुहोस्, सम गर्नुहोस्। कहाँदेखि सम गर्नुहोस्? र हाम्रो चाहिँ D7देखि कहाँसँग त? D7देखि S7सँग जानुपर्ने हुन्छ। र कसरी जान सकिन्छ त्यो कुरा तपाईँले बुझ्नुहोस्। र सर र तपाईँले यसरी सिलेक्ट गर्न सक्नुहुन्छ, यसरी पनि जान्छ है त। र यसरी तपाईँलाई थाहा छ भने पछाडि D7देखि यहाँ 7सँग भनेर तपाईँले कोलनले सेपरेट गरेर गर्न सक्नुहुन्छ। यो कुरा बुझ्नुहोस् र एन्टर हान्नुहोस् र सम भइसकेको छ। र तपाईँले चाहिँ यसलाई सर र तलपट्टि स्क्रोल गर्नुहोस् र यो अटोमेटिक आउँछ, अटोमेटिक आएन भने कन्ट्रोल डी गर्नुहोस्, अटोमेटिक आउँछ अहिलेको यो भर्जनमा है त। र डिपेन्ड गर्छ तपाईँले कुन एक्सेल चलाइराख्नु भएको छ, कुन भर्जन 2021 को अहिलेको भर्जन हो यो। र पर्सेन्टेज निकाल्नको लागि तपाईँलाई थाहा छ होला, सिम्पली तपाईँले इक्वल्स टु गर्नुपर्ने हुन्छ। र के गर्नुहोस् भन्दा टोटल डिभाइड बाई कतिवटा सब्जेक्ट छ त? हाम्रो 5वटा सब्जेक्ट, 5वटा सब्जेक्ट चाहिँ हाम्रो एउटा सब्जेक्ट 100 मार्क्सको हुन्छ। र कति भयो त? 500 मार्क्स डिभाइड बाई 500 इन्टु 100 गर्दा चाहिँ पर्सेन्टेज निस्किन्छ। र यसलाई चाहिँ तपाईँले चाहिँ 52 निस्किएको छ है त। तर पनि हामी यसलाई पर्सेन्टेज हामी चाहिँ यसलाई ब्राकेटमा राख्छौँ, अलिकति राम्रो हुन्छ। र अगाडि पनि ब्राकेट राखिदिनुहोस् यसरी। र अब चाहिँ यो बेटर भयो र एन्टर हानिदिनुहोस् अब है त। एन्टर हानिदिनुहोस्, त्यही पनि अघि 52 आएको छ। र यतापट्टि सिलेक्ट गर्नुहोस्, सर र तलपट्टि स्क्रोल गर्नुहोस् र कन्ट्रोल डी गर्नुहोस् र यसरी पर्सेन्टेज यिनीहरूको निस्किसकेको छ। अब ग्रेडिङ कसरी निकाल्ने त? यसलाई चाहिँ अलिकति उतापट्टि सारौँ, हामीलाई लेख्न सजिलो होस्। र ग्रेडिङ निकाल्नको लागि चाहिँ हामीलाई थाहा छ होइन 90 भन्दा धेरै र इक्वल्स टु र बढी छ भने पछाडि A प्लस, 80 भन्दा धेरै र 80 ठ्याक्कै इक्वल्स टु छ भने पछाडि A, 90 भन्दा सानो 80 भन्दा बढी A भयो, अनि 70 भन्दा बढी 80 भन्दा कम भएपछि B प्लस, त्यस्तै गरी गरी हाम्रो छ सबै कुराहरू हामी गर्छौँ। के गर्नु मेन भनेको इक्वल्स टु गर्नु जेमा पनि। र इफ कन्डिसन चलाउनु पर्ने हुन्छ हामीले चाहिँ। इफ ओपन क्लोज ब्राकेट दिनुहोस् होइन। र इफ के त? यसले चाहिँ अटोमेटिक फर्मुला देखाउँछ है त। सुरुमा चाहिँ यो नहान्दा बेटर हुन्छ। र पर्सेन्टेज गर्नुहोस् कि पर्सेन्टेज सिलेक्ट भएको छ, इज ग्रेटर और इक्वल्स टु 90, 90 छ भने पछाडि चाहिँ यो कुरा गर्नु भने कमा दिनुपर्ने हुन्छ तपाईँले चाहिँ। अब चाहिँ यति छ भने पछाडि के गर्नुहोस् त? र डबल कोड गर्नुहोस् होइन। यहाँभित्र चाहिँ यसले चाहिँ अटो सो गर्छ खै किन होइन। यतापट्टि राख्छु अनि यतापट्टि राख्नुहोस् कि अनि A प्लस गरिदिनुहोस् यसरी। र यो स्टेप चाहिँ तपाईँले रिपिट गर्ने हो कि कन्टिन्युस? किन भन्दा चाहिँ हामीलाई चाहिँ धेरै कुरा चेक गर्नु छ। A प्लस मात्रै चेक गर्नु छैन, हामी A प्लस मात्रै चेक गर्नु छ भने पछाडि अनि कमा दिएर तपाईँले चाहिँ फल्स भ्यालु सेपरेट गर्न सक्नुहुन्छ। तर अझै हामी A प्लसलाई चेक गर्छौँ, Aलाई चेक गर्छौँ, B प्लसलाई Bलाई, C प्लस Cसँग चेक गर्छौँ। अनि त्योभन्दा उता भएको सबै हामी अरू त्योभन्दा कम छ भने Dमा राखिदिन्छौँ क्या। फेरि पनि इफ चलाउनुहोस्, के चलाउनुहोस्? इफ चलाउनुहोस्, इफ चलाउनुहोस्। इफमा के गर्नुहोस्? फेरि पनि J7 गर्नुहोस्। J7 इज ग्रेटर और इक्वल्स टु 80 भन्दा बढी छ, 90 भन्दा सानो छ भने पछाडि चाहिँ के हुन्छ त? यो चाहिँ हाम्रो चाहिँ के हुन्छ? यो चाहिँ हाम्रो A हुन्छ। अनि कमा दिनुहोस् फेरि पनि है त, कमा दिनुहोस्, इफ गर्नुहोस्। इफ गरिसके पछाडि चाहिँ J7 गर्नुहोस्, फेरि पनि J7 इज ग्रेटर इक्वल्स टु 70 भन्दा ग्रेटर छ भने पछाडि चाहिँ 80 भन्दा सानो छ भने पछाडि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? यतापट्टि चाहिँ B प्लस गर्नुहोस्, यसरी B प्लस हुन्छ। अनि फेरि पनि कमा इफ गर्नुहोस्। अनि हामीलाई चाहिँ होइन कति कन्डिसनसँग चेक गर्नुपर्छ? Cसँग चेक गर्छौँ। त्योभन्दा उताको सबैलाई चाहिँ हामी D क्याटेगोरीमा फालिदिन्छौँ। अनि J7 इज ग्रेटर इक्वल्स टु 60 छ भने पछाडि चाहिँ कमा दिनुहोस् र डबल कोड दिन नबिर्सिनुहोस्, डबल कोड लेख्नुहोस् र B गर्नुहोस्। यति भइसक्यो, B भइसक्यो। अझ पनि फेरि इफ गर्नुहोस्। इफ J7 इज ग्रेटर इक्वल्स टु 50 भन्दा ग्रेटर इक्वल्स टु छ भने पछाडि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ? यसलाई चाहिँ के दिन सक्नुहुन्छ? B C प्लस गर्न सक्नुहुन्छ। अब लास्ट कन्डिसन एउटालाई हेर्छौँ हामी चाहिँ। इफ J7 इज ग्रेटर और इक्वल्स टु 40 भन्दा ग्रेटर छ भने पछाडि चाहिँ कमा दिनुहोस् र डबल कोड दिनुहोस् र यसमा चाहिँ के गर्नुहोस्? तपाईँले चाहिँ C गर्नुहोस्। अब लास्ट कन्डिसन अब 40 भन्दा सानो भइसके पछाडि त फेल भयो। फेललाई चाहिँ हामी के गर्छौँ? डीमा राखिदिन्छौँ, कमा डी गर्नुहोस्। अब यो लास्ट कन्डिसन हो क्या, डबल कोडभित्र राख्नुहोस् होइन। यो भ्यालु इफ फल्सको केसमा है त। र मैले C गर्छु भने पछाडि भनेको ल D गर्छु ल। अब यतिमा चाहिँ हुँदैन है त। अब तपाईँले मेन के बुझ्नुपर्छ भन्दा चाहिँ यतापट्टि तपाईँले एन्टर गर्नुहुन्छ भने यो एरर आउँछ क्या।
र तपाईँले कतिचोटि इफ लेख्नुभयो त्यतिचोटि क्लोज गर्नुहोस् कि हामीले कतिचोटि लेखेका छौँ 1 2 3 4 5 6चोटि हामीले लेखेका छौँ इफ है त 6चोटि हामीले इफ लेखेका छौँ र 6चोटि हामीले क्लोज गर्नुपर्छ यतापट्टि चाहिँ हाम्रो मिस्टेक भएको जस्तो छ यतापट्टि चाहिँ हामीले इफको सट्टामा चाहिँ हामीले ब्राकेट दिएका छैनौँ ओके अब चाहिँ भएको छ र तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ अब चाहिँ कतिचोटि क्लोज गर्नुहोस् 5चोटि क्लोज गर्नुहोस् एकचोटि क्लोज भइसकेको छ 4चोटि अरू गर्नुहोस् 1 2 3 4 र एन्टर हान्नुहोस् ओके अलिकति मिस्टेक भएको जस्तो छ है त र यसले चाहिँ सचेत दिएको छ तपाईँले चाहिँ ब्राकेट हान्दा चाहिँ राम्रोसँग हान्नु होला र यसरी चाहिँ सर स्क्रोल गर्नुहोस् र कन्ट्रोल डी गर्नुहोस् सबैको ग्रेड आउँछ र देख्न सक्नुहुन्छ कसरी ग्रेडिङ आएको छ र हाइएस्ट चाहिँ बी प्लस रहेछ कसको रहेछ यो चाहिँ सीता नामको रहेछ तपाईँले चाहिँ बुझ्नुभयो होला पक्कै पनि यो फर्मुला बार तपाईँले देख्न सक्नुहुन्छ र यतापट्टि चाहिँ लास्टमा चाहिँ 1 2 3 4 5 ओके हाम्रो 6वटा हान्नुपर्ने थियो हामीले चाहिँ 5वटा हानेका थियौँ होइन त्यही भएर चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ क्यालकुलेट गर्न सक्नुहुन्छ मार्कसिटलाई चाहिँ र यति नै थियो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् होइन र आएन भने सोध्न सक्नुहुन्छ यसको चाहिँ एक्सेल सिट चाहिँ लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो